मैले सबैलाई भन्न खोजेको होइन, तर कोही कोही विश्वासीहरू के हुनुहुन्छ भन्दा धनी हुनु पाप हो भनेर भन्नुहुन्छ। धनी मान्छे आत्मिकी हुँदैन भन्नुहुन्छ। यो शैतानको ज्ञान हो। तपाईले शैतानी दिमाग प्रयोग गर्नुभयो। आत्मिकी हुनुस्, धनी हुनुस्, तर गरिबको सेवा पनि गर्नुहोस्। शैतानी ज्ञानको कारणले गर्दा कति विश्वासीहरू ऋणमा फसेर आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिने पैसा नै छैन। परमेश्वरको चाहना योभन्दा माथि छ। वचनमा परमेश्वर आफ्नो प्रजाको, आफ्नो दासको, आफ्नो सन्तानको कल्याणमा प्रसन्न हुनुहुन्छ। दुर्गतिमा होइन, अभावमा होइन, कल्याणमा। परमेश्वरले हरेक विश्वासीहरू आर्थिक अभावबाट छुटकारा पाएको, उद्धार पाएको चाहनुहुन्छ। पितालाई धन्यवाद, गुरु मसीह येशूको नाममा, आमेन।